अब उपरांत म बस्दिन भनेर त्यो खालको अनुरोध चाहिँ गर्नु हो गरे गर्दा उहाँहरूले के भन्नुभयो किन भन्नु भएन तिमीहरूलाई छोड्दियो भने यस्तै हो तिमीहरू आज छोड्दै भोलि आइहाल्छ अनि मैले गाडा समातिराखेको थिएँ त्यतिकैमा दुईतिर बढेँ गाडा उचालेर मलाई सायद उचालेर लिएर जानुभयो त्यो गाडा कहाँ छ त अहिले गाडा महानगरको अफिसमा छ तर कुचाइदिइसक्नु भयो त्यो गाडाले तपाईँलाई दुई वर्षदेखि साथ दिएको थियो होइन जीविकोपार्जनको लागि अनि त्यो गाडा त्यसरी कुचिएको त्यो खालको दृश्य देख्दा तपाईँलाई कस्तो त्यो देखेको सम्झिँदा पनि रुन मन लाग्छ मैले कति भने म आजदेखि आउँदिनँ मेरो गाडा फिर्ता दिनुहोस् भन्दा पनि उहाँले दिनु भएन कि नमस्कार हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईँलाई हार्दिक स्वागत छ आज हामी हेडलाइन विशेषमा गएको बिहिबार अर्थात् असोज 27 गते थापाथलीमा जुन प्रसूति गृह छ त्यसको दुई नम्बर गेट अर्थात् वनस्पति विभागको छेउमा पानीपुरी चटपटे बेच्दै एउटा ठेलामा एकजना महिलाले आफ्नो गुजारा गरिरहेकी थिइन् र ती महिलाको नाम हो शर्मिला तामाङ उनको जिल्ला र पुरानो घरको कुरा गर्दा उनी लमजुङ जिल्ला निवासी हुन् महानगरले अवैध रूपमा निर्माण गरिएका संरचना भौतिक संरचना र जुन उद्देश्यका लागि निर्माण गरिएको त्यसमा प्रयोग नभएका संरचनाहरूमा कतिपय ठाउँमा डोजर चलाइरहेको छ जब बालेन शाहले काठमाडौँ महानगरपालिकाको नेतृत्व गर्नुभयो प्रमुख रूपमा आउनुभयो त यसै क्रममा एउटा भनिन्छ कि हरेक कुराको दुईवटा पक्ष हुन्छ अरे एउटा राम्रो पाटो हुन्छ एउटा नराम्रो पाटो हुन्छ हामीले नराम्रो पाटोभन्दा पनि राम्रो पाटोभन्दा पनि कुन चाहिँको प्रतिशत बढी हुन्छ त्यसमै नै बढी फोकस हुनुपर्छ अहिले बालेन शाहले जे जति काम गर्नुभएको छ त्यसका राम्रा पाटाहरूको प्रतिशत धेरै देखिन्छ तर त्यसमा केही नराम्रा कुराहरू भनौँ अथवा केही समस्याहरू पनि यति बेला देखिएका छन् अर्थात् शर्मिला तामाङको त्यो पानीपुरी बेच्ने ठेला डोजरले कचाकुचुक पारिएको छ अब सामानको कुरै भएन र शर्मिला तामाङलाई यति बेला जीविकोपार्जनको लागि समस्या भएको छ भलै केही सामाजिक सञ्जालहरूमा उहाँको अवस्था देखेर कतिपय सहयोगी हातहरूले सहयोग पनि आर्थिक सहयोग पनि यति बेला गरि नै रहनु भएको छ यसै क्रममा उहाँको सहयोगमा थप होस् कुनै मनकारी हाम्रा दर्शकले हेर्नुभएको रहेछ भने उहाँलाई सम्पर्क गरेर उहाँलाई सहयोग बढ्दै जाओस् भन्ने आशयका साथ आजको हेडलाइन विशेषमा हामीले निम्त्याएका छौँ शर्मिला तामाङलाई उहाँसँग हामी कुराकानी गर्नेछौँ र उहाँ यति बेला हामीसँग स्टुडियोमा हुनुहुन्छ म उहाँलाई स्वागत गर्छु शर्मिलाजी तपाईँलाई स्वागत छ बच्चा हजुर छोरा छोरा कति भयो उमेर कति भयो 25 महिना 25 महिना अब अलिकति दर्शकलाई क्लियर पनि गरिदिउँ उहाँले अलिकति स्तनपान गराइरहनु भएको छ आफ्नो छोरालाई यो भनेको चाहिँ छोरालाई एकछिन भुल्याउन पनि हो होइन कुराकानी गर्नलाई उसले अलिकति हामीलाई बेला बेलामा चाहिँ डिस्टर्ब नगरोस् भनेर पनि हो अन्यथा नलिनुलाई दर्शकवृन्द मैले यहाँ प्रसङ्ग जोडेँ बिहिबारको दिन थियो होइन जतिखेर महानगरको डोजर आयो कुन समय थियो 12:30 यस्तै दिउँसो अनि 81 डोजर आयो कि त्यहाँ अगाडि तपाईँहरूलाई केही जानकारी पनि दियो कि कस्तो के भयो अलिकति घटना बताउनु न जानकारी भन्दा पनि अब म चाहिँ बाबु पनि अलि सन्चो थिएन अनि बुढा पनि सन्चो हुनु अलि सन्चै हुनुहुन्न उहाँलाई त अहिले पनि ज्वरो आइरह अनि उता हस्पिटल जान्छु भनेर 12:15 यस्तै भयो थियो होला त्यसपछि गाडामा पानीहरू पानीको मिनो वाटर पानी थियो अनि त्यो पानी राखेपछि अनि दुईजना भाइहरू आउनुभएको थियो खानालाई अनि खानुभयो उहाँहरूले पैसा पनि दिन लाग्नुभएको थियो त्यसपछि ठ्याक्कै ट्याक्सीहरू आएर अगाडि 2-3 रोक्यो अनि रोकेपछि बिरामी झार्न लागिरहेको थियो मानिसकिनै पाएन 5 मिनट चाहिँ त्यत्तिकै हलमल भयो त्यत्तिकैमा अनि महानगरको गाडी आएर सामानहरू भुइँमा फालिदिनु भयो ठेला लिएर जानु सुरुमा के भन्नुभयो महानगरका जब सुरक्षाकर्मीहरू त्यहाँ आउनुभयो स्थानमा घटनास्थलमा त्यहाँ आउँदाखेरि जहाँ तपाईँको ठेला थियो त्यहाँ आइपुग्दाखेरि उहाँहरूको भनाइ के थियो उहाँहरूले के भन्नुभयो तपाईँलाई
के अरे रोडमा पसल राखेर बस्ने ठेला राखेर बस्ने भन्नुभयो। मैले आजदेखि आउँदिनँ भन्दा पनि उहाँहरूले मेरो कुरै सुन्नु भएन, जबरजस्ती लिएर जानुभयो। अनि तपाईँले ठिकै छ, अब मबाट जान अन्जानमा गल्ती भयो, मैले जीविकोपार्जनको लागि यहाँ बसेछु, मबाट गल्ती भयो, अब उपरान्त म बस्दिनँ भनेर त्यो खालको अनुरोध चाहिँ गर्नु गरे, गर्दा उहाँहरूले के भन्नुभयो? केही पनि भन्नु भएन, तिमीहरूलाई छोडिदियो भने यस्तै हो, तिमीहरू आज छोडिदियो भोलि आइहाल्छ भनेर अनि भन्नुभयो। अनि मैले म नि गाडा सँगसँगै गएँ, मलाई गाडा सँगसँगै अलिक तल त्यो पुलिस भेट्नेर आइपुगेपछि चाहिँ कान्तिपुर पत्रिकाको भाइ हुनुहुँदो रहेछ अहिले चिन्दाखेरि, त्यतिखेर चाहिँ त्यो भाइ हुनुहुन्थ्यो, उहाँले फोटोहरू खिचिरहनु भएको थियो, त्यस कारणले उहाँहरूले मलाई त्यस्तो प्रतिकार केही नै गर्नु भएन कि, गाडा समातिर नै दिनुभयो, मेरो हातमा हात छुटाउने छोड नजा नछोड छोड त्यस्तो केही पनि भन्नु भएन। अनि मैले गाडा समातिराखेको थिएँ, त्यतिकैमा दुईतिरबाटै गाडा उचालेर मलाई सायद उचालेर लिएर जानुभयो। तपाईँ उचाल्नुभयो यसरी दुईपट्टि समातेको थिएँ, अनि उहाँहरूले चाहिँ दुईपट्टि गाडा समात्नु भयो, चारजनाले माथिबाट दुईजनाले तलबाट दुईजनाले त्यसरी अनि गाडा सँगसँगै उचालेर हाल्नु भयो। त्यो गाडा कहाँ छ त अहिले? गाडा महानगरको अफिसमा हो, तर कुचाइदिइसक्नु भयो। ए महानगर अफिसमा, अहिले महानगरको कार्यालयमा गाडा छ तर कचा कुचुक पारेर कुचाइदिइसक्नु उहाँहरूले, तपाईँले त्यो गाडा हेर्नुभयो? हेरेँ, म त्यहाँ गएर कति एक साढे एक बजीतिरदेखि पुगेको होला सायद, अनि त्यसपछि म त्यहाँ बसेँ साढे पाँच बजीसम्म बसेँ, साढे पाँच बजीसम्म बस्दाखेरि पनि उहाँहरूले दिनु भएन, अनि त्यसपछि म फर्केर आउन लागेको थिएँ, ठ्याक्कै म महानगरको गेटमा आइपुग्दाखेरि उहाँहरूले डोकर लगाइदिनु लगाइसक्नुभयो। त्यो गाडाले तपाईँलाई दुई वर्षदेखि साथ दिएको थियो होइन, जीविकोपार्जनको लागि? हजुर। अनि त्यो गाडा त्यसरी कुचिएको त्यो खालको दृश्य देख्दा तपाईँलाई कस्तो भयो? जुन गाडाले तपाईँलाई जीविकोपार्जनमा सहयोग गरेको थियो त्यही गाडा चाहिँ कुचिएको अवस्थामा देख्दा डोजरले कस्तो? त्यो देखेको त्यो देखेको सम्झिँदा पनि रुन मन लाग्छ अझै पनि। मैले कति भने म आजदेखि आउँदिनँ, मेरो गाडा फिर्ता दिनुहोस् भन्दा पनि उहाँले दिनु भएन कि। गाडा हेर्दा भावुक बनायो तपाईँलाई? त्यहाँ चाहिँ केही कुराकानी भएन महानगरमा उहाँहरूसँग? भएको थियो, उहाँहरूले दिनै मिल्दैन दिँदै दिँदैन भन्नुभयो, अरूहरूले चाहिँ अलि रिचाएर भन्नुभएको थियो, एकजना सर हुनुहुन्थ्यो उहाँको नाम चाहिँ मलाई थाहा भएन, उहाँले चाहिँ हामी दिनमा पनि त मलाई लाग्यो हा, तर के गर्नु हामीहरू पनि जागिर हो भनेर भन्नुभयो, उहाँले चाहिँ राम्रैसँग भन्नुभयो, अरूहरू चाहिँ रिसाउने तिमीहरूलाई छोडिदियो भने आज छोडिदियो भने भोलि आइहाल्छ भन्ने त्यस्तोहरू कुराहरू भन्नुभयो। तपाईँसँग त्यो गाडामा अरू के सामानहरू थियो? अरू सामान त सबै झारिदिनु भएको थियो, अनि म दुईवटा यस्तो बस्ने मेज अनि त्यो सानो बन्दा थियो अनि दुईवटा काँक्रो थियो अनि त्योहरू चाहिँ सबै दिनुभयो, गाडा चाहिँ दिनुभयो। ए त्यो ब्रेन्चहरू चाहिँ तपाईँलाई दिनुभयो? हजुर। अरू चिजहरू चाहिँ तपाईँको केही पनि भएन? हजुर। अहिले तपाईँसँग गाडा चाहिँ छैन? छैन। त्यो गाडा कहिले दुई वर्ष अघि किन्नु भएको थियो? गाडा मैले किनेको होइन, मलाई पनि अरू उसहरूले नै सहयोग दिनुभएको हो, हाम्रो यो दलमर्दन कामी दाई मार्फतबाट केदार दाईको उस चाहिँ मलाई थाहा भएन, अनि उहाँहरूले उसको त्यो कुरा गरेर उहाँको साथी चाहिँ अस्ट्रेलियामा हुनुहुँदो रहेछ अनि उहाँले पैसा पठाएर गाडा किनिदिनु भएको। अहिले तपाईँहरू कहाँ बस्नुहुन्छ परिवार? थापाथली। थापाथलीमा बस्नुहुन्छ? हजुर। कोठा लिनु भएको छ भाडामा? कोठा भाडामा भन्दा पनि बस्ती सुकुम्बासी बस्ती है नि, त्यहाँ बस्छ, त्यहाँ भाडा लिनुहुन्न, त्यहाँ म बच्चा सानो छ अब यसरी त्यतिखेर त गाडा ठुलो थिएन अनि सानो उस गरिरहँदाखेरि उहाँले अब उहाँले चाहिँ बच्चा सानो छ अलिक ठुलो हुन्छ एक ठुलो नहुन्छ बस्छ अलिक बच्चा ठुलो भएपछि अनि आफू कमाउनु सक्ने हुन्छ अनि कोठा लिएर बस्नुहुन्छ अहिलेलाई बस्छ भनेर बस्दैन। बसाइ कस्तो छ त्यहाँनिर? अब बाहिरबाट हेर्दाखेरि त अब त्यहाँ ठुलो बस्ती देखिन्छ होइन, तपाईँकोमा त म पुग्न त पाएको छैन, के छ त्यहाँको बसाइको अवस्था के छ तपाईँहरूको? अब बसाइको अवस्था त के छ भन्नु, ठिकै छ, अब त्यो बर्खामा पानी छिरिहाल्छ, बागमती छिर्छ? हजुर छिर्छ। अनि त्यो बेलामा के गर्ने? के भन्नु, त्यो दिन यसपालि पनि छिरेको थियो राति, पोहोर चाहिँ दिउँसो बिहान छिरेको थियो, यसपालि चाहिँ राति 10 बजेदेखि छिरेको थियो, 5 बजीसम्मै पानी थियो।
अब तपाईहरुले त अब दुःख गरेर एउटा सुकुम्बासीको जीवन व्यतीत गर्नुभएको छ तर कतिबेर तपाईहरुकै नाममा राजनीति गर्ने हैन तपाईहरु सुकुम्बासीको नाममा राजनीति गर्नेहरु चाहिँ ठूला ठूला गाडीमा हिँडिरहेका हुन्छन् नि हैन एकदम सुकिला मुकिला भएर हिँडिरहेका हुन्छन् राजनीति चाहिँ तपाईहरुको नाममा गर्छन् तर सुकुम्बासीको नाममा राजनीति गरेहरु चाहिँ चिल्ला गाडी र सुकिला मुकिला भएर हिँडिरहेको पनि हामीले कोही कोही देख्छौ त्यस्तो देख्दा तपाईलाई कस्तो लाग्छ अब त्यस्तो हामी त अब छुटाउन सक्दैनौँ होइन नरमाइलै लाग्छ नि अब हामी चाहिँ दुःख कष्ट सहेर बस्ने हाम्रो नाममा उहाँहरू रमाइलो अब उसो गरेर हुनुहुन्छ तपाईँको अबको चाहना के छ भन्नुहोस् त अबको चाहना भनेको चाहिँ अब मैले चाहिँ अब काम गर्छु अब यस्तो भइहाल्यो अब भोलि अबदेखि जाँदिनँ त्यहाँ अब काम गर्छु कतै काम खोजेर काम गर्छु भन्ने सोच थियो अनि हिजो मलाई युकेबाट उषा इसा दिदीले इसा गुरुङ दिदीले उहाँले उहाँ एकजना दाईसँग भिडियो कलमा कुरा गराउनु भएको थियो अनि उहाँले चाहिँ अब व्यवसाय अब रोडमा जाने होइन त्यसपछि काममा पनि जाने होइन अब काम गर्नु सक्दैन बच्चा सानो हो काम पनि दिँदैन अब सहयोग आउँछ त्यसबाटै केही व्यवसाय गर भन्नुभयो मैले केही मनकारीहरूले तपाईँलाई सहयोग चाहिँ गरिरहनु भएको हजुर गरिरहनु भएको अहिले हेर्नेहरूलाई चाहिँ तपाईँ के सहयोग गर्नलाई आग्रह गर्नुहुन्छ तपाईँको इच्छा के छ भन्नुहोस् त इच्छा त के हो नि अब जसरी नै अरू उहाँले अब जति पनि गरिरहनु भएको छ है त्यसरी नै हजुरहरूले पनि गरिदिनुहोस् मलाई त्यसमा केही आधार हुन्छ थप हुन्छ आग्रह गर्नुहुन्छ अहिले चाहिँ के छ दिनचर्याहरू कसरी बितिरहेको छ अहिले दिनचर्याहरू अब अहिले दुई तिन दिन त भइसक्यो हजुर भइसक्यो अब हिजोदेखि सहयोग गर्न सुरु गर्नुभएको सुरुवात चाहिँ अब इसा दिदीबाट भयो अनि त्यसपछि कान्तिपुर पत्रिका भइहाल्यो तपाईँको गुनासो चाहिँ छ कि छैन भन्नुहोस् त गुनासो चाहिँ यही छ कि अब हटाउनु थियो होइन हटाउनु छ अब राम्रो बनाउनु छ हामी पनि मान्छौँ हामीलाई व्यवस्थित गरिदिनु भएको भए गरेर बल्ल हटाइदिनु भएको भए हुन्छ त्यस पछाडि एक्सनमा गइहाल्नु तपाईँले अब म भरेदेखि राख्दिनँ भन्दा तिमीहरूले फेरि उही त हो नि तिमीहरू अहिले गऱ्यौ फेरि भरे ल्याइहाल्छौ हजुर भन्ने त्यो खालको जवाफ मानहरूको त्यो खालको जवाफ दिनुभयो अनि उहाँ हाकिमले एकजना त्यहीँ नगरपालिका रे उहाँ चाहिँ अब के हो उहाँको उस्तै त्यो उहाँलाई चाहिँ मान्छे सहित ल्याउनुपर्छ सामान मात्रै ल्याउनुपर्छ नि यस्तो बिजेको बच्चा छ हामीलाई पनि देख्न नरमाइलो भनेर भन्दाखेरि मिडिया थियो हामीले छुटाउनै सकेनौँ म ए त्यहाँको हाकिमले चाहिँ बच्चा रहेछ यस्तो रहेछ किन ल्याएको पनि भन्नुभयो मानव हाकिमले हजुर ल्याउनु थियो सामान मात्रै ल्याएको भन्नुहुन्थ्यो मान्छे सहित ल्याएपछि यस्तो बिजोको देख्नुपर्छ भनेर भन्नुभएको थियो हाकिमले हजुर हाकिम अब उहाँको नाम चाहिँ मलाई थाहा भएन उहाँले चाहिँ त्यसो भन्दाखेरि मिडिया हुनुहुन्थ्यो मिडियाको अगाडि हामीले केही गर्न सकेनौँ भन्ने खालको जवाब र उहाँले चाहिँ मैले सुनेन भन्नुभयो होला म त्यहीँ अलि यता थिएँ मैले सबै सुनिरहेको थिएँ उहाँहरू बोलेको त्यस्तो भन्नुभयो भनेपछि सहयोगी हातहरू जुन आइरहेका छन् अब यसैलाई आधार मानेर अब केही गर्ने योजना चाहिँ बनाउनु हजुर हामी पनि त्यही नै भन्छौँ हाम्रा दर्शकलाई होइन कि अब जसलाई अब शर्मिला तामाङजीलाई यदि सहयोग गर्न मन छ भने तपाईँहरूले सहयोग चाहिँ गर्न सक्नुहुन्छ भनेर हामी भन्छौँ अब यदि तपाईँलाई इच्छा छ होइन अब जस्तै सम्पर्क गर्नको लागि चाहिँ अब मिडियामा सम्पर्क गर्नुपर्ने हो कि वा तपाईँको मोबाइलमै उहाँहरूले सम्पर्क गरेर चाहिँ तपाईँसँग सहयोग तपाईँलाई गर्न मिल्ने हो अथवा के हो तपाईँको चाहना के छ यदि मोबाइल नम्बर भन्ने इच्छा छ भने पनि तपाईँले आफ्नो मोबाइल नम्बर भनिदिन सक्नुहुन्छ यदि होइन भने मिडियामा सम्पर्क गरेर पनि गर्न सकिन्छ तपाईँको इच्छा चाहिँ के छ अब जस उहाँहरूलाई जसरी गर्नु मन लाग्छ अब धेरै जस्तोले चाहिँ नम्बर बढै मेरै नम्बरमा फोन गरिरहनु भयो उता अमेरिकाबाट पनि दुईजना दाइले गर्नुभएको थियो एकजना हेम थापा दाईले एकजना बिहान गर्नुभएको थियो यहीँ सङ्कटा मन्दिर नै र घर छ अरे उहाँको नाम चाहिँ बिर्सेँ मैले उहाँले बिहान गर्नुभएको थियो भोलि गर्छु भन्नुभयो खाता खोल अनि बल्ल म पैसा पठाइदिन्छु भन्नुभयो अब एउटा खाता खोल्नुहोस् तपाईँ त्यो सजिलो हुन्छ त्यो डाइरेक्ट तपाईँको खाता नम्बर सहयोग गर्नेहरूले हालिदिन्छन् होइन इच्छा जसलाई छ इच्छुकहरूले हालिदिन्छन् त्यो सजिलो हुन्छ र खाता चाहिँ खोल्नु होइन ठिक छ शर्मिलाजी अब महानगरले अब तपाईँको ठेला लगिहाल्यो हामी आशा गर्छौँ कि तपाईँलाई मनकारी हातले सहयोग गर्नेछौँ र तपाईँले एउटा फेरि नयाँ
भन्छ नि कुनै राम्रो हुँदा पनि कहिले कहिले नराम्रो हुन्छ क्या शर्मिला, हामी हात्तिनु हुँदैन, हरेस खानु हुँदैन, अब कुनै अझ राम्रो हुनको लागि पनि यस्तो घटना घटेको हुनसक्छ। मनकारी हातहरू आउँ, सहयोग होस् र तपाईँको जीवन चाहिँ हिजो अस्तिको भन्दा पनि अझ राम्रो उज्जवल होस्, यो बाबुको पढाइ लेखाइ लालन पालन अझ राम्रोसँग होस् भन्ने म कामना गर्छु सर है। ल नमस्कार।